नमस्ते साथीहरु सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा तपाईहरुलाई। आज चाहिँ मैले यो छन्नी देखिराख्नु भएको छ तपाईले म कहाँ छु भनेर हैन। अनि म चाहिँ अहिले ठ्याक्कै कहाँ छु भन्दाखेरि यो सेक्जार रोडमै छु हैन। अनि सेक्जार रोडमा अहिले चाहिँ लगभग बजे होला, घडी त मैले बिर्सेछ, 1 बजे होला, 1 बजेर अलि बढी नै भयो होला, 1:30 जति भयो होला हैन। अनि मैले चाहिँ अब अलिअलि सानसानो हैन कहीँ-कहीँको ठाउँको चाहिँ यसो फुर्सदतिलो टाइममा चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु। आशा छ तपाईहरुले मलाई साथ दिनुहुनेछ भन्ने कुरा चाहिँ। अब यो चाहिँ एकदम नै यो साइड चाहिँ कस्तो छ भने सेक्जार रोड चाहिँ अलिकति होटल चाहिँ धेरै भएको ठाउँ, अलि कमर्सियल एयर चाहिँ यो धेरै हो हैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ अलिकति राम्रै खालको ठाउँ चाहिँ हो हैन, तर अलिकति महँगो चाहिँ छ। अनि यो चाहिँ यहाँको रोडहरु भयो, मेन रोड देखि चाहिँ यता चाहिँ धेरै मात्रामा चाहिँ यतापट्टि राखेर बनाएको हुँदो रहेछ यिनीहरुले चाहिँ, किनभने पछिको लागि चाहिँ सोचेर बनाउने के। हाम्रो चाहिँ के हुन्छ, यही बनाइन्छ हैन, त्यही बनाइन्छ, त्यही गरिन्छ, अनि त्यही हुन्छ के। तर यहाँ चाहिँ हाम्रो त्यस्तो, यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ। अनि विशेष गरी हेर्नु त यो चाहिँ उतापट्टिको फ्युचर म्युजियम हो, यो अलि अनौठो खालको चिजहरु भयो। मैले पहिला पनि भिडियोहरु बनाएको होला सायद यसको हैन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब मैले के भने तपाईहरुलाई हैन, अहिले अलिकति अब बुझेर गर्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ जहाँ। अनि यहाँको तपाईको के छ भन्दाखेरि यो बोर्डहरुमा चाहिँ यसै पानी दिइराख्नु पर्छ नि त हैन। अनि कस त्यति धेरै नै छ तपाईको, यो सबै दुबोहरु भयो। अनि यो रुखहरुले चाहिँ यसरी पानी दिइराछ, यता उतापट्टिको चाहिँ सबै त्यो के भन्छ बिरुवाहरु नै हो। अनि फुलहरु भयो यिनीहरु यसरी। अनि यत्रो कष्टहरु चाहिँ यिनीहरुले लगाइराछ, सबै कुरा भइराछ भन्दाखेरि चाहिँ हाम्रो देशमा त सबै नेचुरल कुरा छ नि, हामीले त हाल्नु पर्दैन, पानी पनि हाल्नु पर्दैन, के पनि हाल्नु पर्दैन हैन। अब सम्भव कुरा त धेरै नै छ, तर अलिकति के भयो भन्दाखेरि यो अलिकति हामीले चुनेको नेताहरु चाहिँ अलिकति गतालो भएन के। तपाईको हेर्नुस् त, अब उतापट्टि देखिराख्नु भएको छ तपाईले त्यो माथिको त्यो चाहिँ ट्रेनको लाइन हो, अहिले चाहिँ बन्द भएको छ हैन। विकास त धेरै नै भएको छ तपाईको, यो के भन्छ मरुभूमि भए पनि एउटा भिजन राम्रो भयो भने चाहिँ अवश्य पनि राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले देखियो हैन। अनि त्यो हुँदाखेरि चाहिँ हामीले अब के सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ। अबको नयाँ पुस्ताले चाहिँ सधैँभरि नै अरूको पछाडि लागेर चाहिँ हामीले केही मतलब भोट दिने, यसलाई हाल उस्तो हाल भन्ने कुरा चाहिँ गर्नु भएन। अबको दिनहरूमा चाहिँ बुझेर सोचेर दिनु पर्यो हैन, डेभलप गर्नु पर्यो। हामी त परदेशी आइयो आइयो हैन, परदेशमा आइयो, अब कसरी भन्ने यसलाई। आगामी दिनहरुमा चाहिँ हाम्रो बालबच्चाहरु भाइबहिनीहरु हैन कोही पनि नआओस्, हामी त आयौं भयो हैन। कमसेकम केही मात्र भए नि कन्ट्रोल भयो भने नि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ हैन। अब हुन त अब के भन्ने, नहुने कुरा त के पनि छैन, सम्भव नहुने कुरा त सम्भव हुन्छ होला सायद हैन। आशा गरौं अबको युवा पुस्ताहरुले पनि के बुझ्नेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अनि जति पनि भोट आइराछ, भोट के अरे भोट आइराछ रे के भन्छ, यो बोल्नै आएन मलाई, के भन्छ इलेक्सनहरु आउँदाखेरि चाहिँ हामीले अलिकति बुझेर गर्दा चाहिँ राम्रो हुने रहेछ जस्तो चाहिँ मलाई लाग्यो है। त्यसै लागिराछ मलाई चाहिँ।